2075 चैत्र 10 गते एकजना 21 वर्षको युवकको ज्वरो र खोकीको लक्षण सहित उहाँ बिरामी भएर अस्पताल भर्ना हुनुभएको थियो र उहाँ 10 गते चाहिँ भर्ना हुनुभएको थियो र 11 गते चाहिँ उहाँको उपचार गर्ने चिकित्सकहरूले निमोनियाको शंका लागेर त्यसपछि इन्फ्लुएन्जाको कारणले हो कि भनेर शंका लागेर उहाँहरूले उहाँको चाहिँ घाँटीको र्याल थ्रोट स्वाब भन्छ त्यो परीक्षणको लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु भएको अवस्था छ र त्यो व्यक्तिको सोही दिन जुन दिन उहाँले चाहिँ थ्रोट स्वाब परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दिनुभएको छ सोही दिन त्यो नतिजा आउनु अगावै इपिडब्ल्यूएलए तथा रोग नियन्त्रण महाशाखाबाट त्यसको लागि इन्फ्लुएन्जा विरुद्ध प्रयोग हुने जुन हाम्रो औषधि छ ओसेल्टामिभिर जसलाई हामी टाइमफ्लु भनेर बढी चिन्छौँ त्यो औषधि लगेर त्यही दिनदेखि अस्पतालमा सेवन पनि गर्नु सुरु भयो र उपचारकै क्रममा ती व्यक्तिको चाहिँ दुर्भाग्यवश श्वास प्रश्वासको समस्याले 15 गते चाहिँ मृत्यु भएको कुरा छ उहाँको 10 गते भर्ना हुनुभएको 11 गते चाहिँ हामी कहाँ नमुना चाहिँ आएको र 11 गतेबाट औषधि पनि सुरु गर्नुभएको र 15 गते चाहिँ मृत्यु भएको अवस्था छ र यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सो थ्रोट स्वाबको चाहिँ परीक्षण गर्दाखेरि त्यहाँ यो कुन चाहिँ भाइरसले गर्दा भएको भनेर चाहिँ यकिन गर्न त्यहाँका विशेषज्ञहरूलाई कठिन भएपछि हामीले चाहिँ कस्तो छ हाम्रो एउटा संयन्त्र भने हामीले यहाँबाट चाहिँ कठिन हुने र कति कुराहरू यतिकै पनि हामीले जाँच गरेको सही छ कि छैन भनेर हाम्रो अन्तर्राष्ट्रिय रूपमा विश्व स्वास्थ्य सङ्गठनको संयोजनमा एउटा कोलाबरेटिङ सेन्टरहरू हुन्छ विभिन्न रोगहरूको लागि त्यस्तै डब्ल्युएचओको इन्फ्लुएन्जाको कोलाबरेटिङ सेन्टर विभिन्न ठाउँमध्ये जापानमा भएको कोलाबरेटिङ सेन्टरमा हामीले चाहिँ यहाँबाट नमुना पठायौँ कि यहाँ हामीले यसरी चाहिँ यसको राम्ररी पत्ता लगाउन सकेनौँ भनेर र त्यहाँ त्यो नमुना चाहिँ हामीलाई गएको 17 गते मात्र वैशाखको 17 गते चाहिँ यहाँ हामीलाई त्यसको जानकारी प्राप्त भयो सो अनुसार त्यो व्यक्तिलाई चाहिँ इन्फ्लुएन्जा ए H5N1 सङ्क्रमण भएको भनेर देखियो र यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा किन हो भन्दाखेरि नेपालमा मानिसमा इन्फ्लुएन्जा ए H5N1को सङ्क्रमण भएको प्रमाणित भएको यो पहिलो घटना होइन अनि त्यसपछि त्यसपछि हामीले केही कुराहरू अलिक थप हामी कुरा गर्दाखेरि यो व्यक्तिको जुन व्यक्तिको चाहिँ दुःख निधन पनि भयो उहाँको त्यस पश्चात हामीसँग नियमित रूपमा अरू बिरामीहरूका पनि इन्फ्लुएन्जा शङ्का लगाएर चाहिँ नमुना परीक्षणहरू नियमित रूपमा भइरहेकै छन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट र त्यसमा र अरू कुनै उसबाट अहिलेसम्म अरू कुनै पनि व्यक्ति यो इन्फ्लुएन्जा ए H5N1बाट सङ्क्रमण भएको देखिएको छैन र यो इन्फ्लुएन्जा ए H5N1 भन्ने भाइरसबाट यहाँहरूलाई जानकारी होला धेरैजसो पक्षीहरूमा सङ्क्रमण हुन्छ र पक्षीहरूको मृत्युसम्म भएको कुरा पनि जानकारी नै छ यहाँहरूलाई र कहिलेकाहीँ यदा कदा मात्रै यसले चाहिँ पक्षीबाट मानिसमा समेत सङ्क्रमण गर्दछ र यसको अलिकति पृष्ठभूमि कुरा गर्दाखेरि 1996 यो भाइरस पत्ता लागेदेखि यसको चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा यसबाट मानिसहरूमा कतिजनामा सङ्क्रमण भयो भनेर उहाँहरूले चाहिँ तथ्याङ्क राख्न सुरु गर्नुभएको छ सन् 2003 हालसम्म विश्वभरिकै हामी तथ्याङ्कको कुरा गर्दाखेरि 860 चाहिँ यो पक्षीबाट मानिसमा यो भाइरसको सङ्क्रमण भएको चाहिँ तथ्याङ्क छ र जुन जुन बेला यो चाहिँ पशुबाट मान्छेमा सङ्क्रमण भएको तथ्याङ्क देखिन्छ त्यस्तो केसमा चाहिँ ती सङ्क्रमित बिरामीहरूमा चाहिँ आधाभन्दा बढीको मृत्यु भएको देखिन्छ उदाहरणको लागि 860 454 चाहिँ यो सङ्क्रमित हुँदाखेरि चाहिँ मृत्यु भएको भनेर तथ्याङ्क देखिन्छ र यसको चाहिँ मानिसबाट मानिसमा सङ्क्रमण हुने यकिनका साथ पुष्टि भइसकेको छैन केही केसहरूमा यहाँले चाहिँ सुन्न पाउनुहुन्छ तर एकदम प्रमाणित रूपमा चाहिँ छैन सम्भावित भनेर भनिएको छ र अर्को महत्त्वपूर्ण कुरा के छ भने विश्वभरि नै यो यसको चाहिँ पक्षीबाट मानिसमा सङ्क्रमण भएको यदि घटनाको हामीले हेऱ्यौँ भने 2017 एउटै भएको छैन 18 पनि भएको छैन र हिजोसम्मको यो 9 अप्रिलसम्मको तथ्याङ्क हेर्दाखेरि 19 पनि भएको छैन 18 19 भएको छैन र हाम्रो लागि त मैले अघि पनि निवेदन गरेँ कि नेपालको लागि यो हाम्रो लागि पहिलो घटना हो र यसपछि अब हामी के गर्दैछौँ त भन्ने कुरा पनि अलिकति म यहाँ समस्या राख्न चाहन्छु अब हामी चाहिँ इन्टरनेसनल हेल्थ रेगुलेसन 2005 भन्ने एउटा अन्तर्राष्ट्रिय अभिसन्धि नै छ जसमा चाहिँ नेपाल लगायत 196 मुलुकहरू चाहिँ त्यसको पक्ष राष्ट्र छौँ हामी र सो अनुसार कुनै पनि नयाँ किसिमको अथवा गम्भीर चासोको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सङ्क्रमण फैलन सक्ने जसले गर्दा अन्तर्राष्ट्रिय रूपमै मानिसको आवागमन त्यसपछि व्यापार व्यवसाय त्यस्तोमा बाधा हुने मानिसको स्वास्थ्यमा यदि त्यस्तो पर्ने केही त्यस्तो खालको सम्भावित
सूचना भयो भने हामी सबै त्यसको चाहिँ सदस्य राष्ट्रहरूले त्यसको एउटा संयन्त्र छ सो मार्फत चाहिँ जानकारी गराउनु पर्दछ र यसमा चाहिँ हामीलाई पनि विश्वव्यापी रूपमै विभिन्न मुलुकमा त्यस्तो अलि बढी गम्भीर सङ्क्रमण हुने खालको कुनै रोगहरूको कहीँ देखियो भने त्यसको सूचना हामीलाई पनि आउँछ र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ र यो सूचना प्रवाह गरेपछि सो यसमा चाहिँ थप अनुसन्धान थप यसको विश्लेषणको कुराहरू हुन्छ नै अहिले सरकारमा पनि सबै कन्ट्रोलमा छ त्यसपछि कुनै भित्ति पनि भएको छैन अहिले यो यसको डर मान्नु हुँदैन र एउटा दुर्लभ कुरा जहाँसम्म हाम्रो निगरानीको कुरा र हाम्रो थप छानबिनको कुरा छ त्यो हाम्रो लागि धेरै मात्रै होइन यो विश्वभरि समुदायको लागि त्यो जरुरी छ त्यसैले त्यो हामीले एउटा प्रोटोकल ट्रेनिङ गर्नुपर्छ र मेरो साथीहरूसँग एकदम आग्रह छ यो हाम्रो संयुक्त जिम्मेवारी हो जवाब दिन्छ यहाँको ठुलो रोल हो त्यो त्यता त्यो त्यति आवश्यक छ त्यो व्यक्ति कहाँ किनभने त्यो हुन साथै फेरि कहीँ न कहीँ त्रसित हुन्छ कि मान्छेहरू उसको परिवारको मान्छेहरू त्रसित हुन्छ होइन विभिन्न थरीको कुराहरू आउँछ यो हाम्रो एउटा व्यक्तिगत समस्या नभएको यो अन्तर्राष्ट्रिय समस्या त्यसले गर्दा होइन त्यो प्रोटोकलहरू हुन्छ कि प्रोटोकलहरू त्यसैले त्यो होइन यो यहाँलाई त्यो महत्त्वपूर्ण भने कुन चाहिँ जब नेपालमा भयो नेपाली मान्छेको मृत्यु भयो यो घटना यो सङ्क्रमण पनि कहिले पनि भएको थिएन त्यति त्यति महत्त्वपूर्ण छ कि त्यसैले हाम्रो एउटा प्रोटोकलभित्र हाम्रो त्यो अनुशासनभित्र बस्नुपर्छ भनेर नि मैले चाहिँ यहाँहरूसँग अनुरोध गरेँ श्रीमान सचिवजी हुनुहुन्छ डब्लुएसओ गाडी भयो किनभने हाम्रो नेपालको लागि एउटा सोच्ने कुरा भयो तर सरकार थोरै अहिले भूमिका राखेँ पृष्ठभूमिमा मैले चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ डब्लुएसओ डक्टर जो यहाँलाई एउटा धेरै संवेदनशील श्रीमान सचिवज्यू र यो सोच्ने हामीले संवेदनशील कुरा भएकोले कसरिया राई बढी माननीय प्रधानमन्त्रीज्यू माननीय राज्यमन्त्रीज्यू